तपाईँलाई लाग्दैन यो जमानामा आइपुग्दा नि माताकोमा ठिक हुन्छ हस्पिटल जानुपर्छ भन्ने भएन? अनि मैले त उहाँले राम्रै काम गरेको देखेको थिएँ नि त भिडियोमा। तपाईँ पत्याउनुहुन्छ भयो त यसो भए तपाईँ जस्तै अर्को हेरिरहनु दर्शकले के भनेर तपाईँले आज 20,00,000 खाइदियो माताले भन्नुहोला भोलि खाइदियो भनेको छैन मलाई दुई दिन अगाडि मात्रै एकजना एउटा मिडिया टाइम्स खबर नेपालले एउटा भिडियो सार्वजनिक गरेको थियो जसमा मातालाई प्रहरी चौकीसम्म पुर्याइएको थियो र मातालाई निर्दोष साबित गरी निर्दोष भनिसकेपछि प्रहरीले मातालाई त्यहाँबाट छाडेपछि माता हिजो मात्रै मिडियामा आउनुभयो र म निर्दोष छु भन्ने कुरा सार्वजनिक भइसकेपछि यति बेला जसले उहाँलाई आरोप लगाउनु भएको थियो जसको कारणले माता प्रहरी कार्यालयसम्म पुग्नु भएको थियो उहाँसँग के भएको थियो त्यो मिडिया त्यहाँसम्म कसरी पुगेको थियो त्यही बारेमा बुझ्नका लागि यति बेला उहाँलाई हामी भेटाएका छौँ। सर्वप्रथम दिदीलाई स्वागत गर्न चाहन्छु। अरू के भएको थियो विस्तृत कुराकानीमा तपाईँलाई हामी जानकारी दिनेछौँ। हजुरको नाम भनिदिनुहोस् न सुरुमा। मेरो शान्ता परियार। शान्ता परियार है, हजुरको घर कहाँ हो? मेरो घर तनहु। तनहु है, काठमाडौँ कहिले आउनु भएको तपाईँ? म घरबाट बिहिबार हिँडेको। काठमाडौँ बिहिबार आउनुभयो होइन? अस्ति तपाईँ भिडियोमा पनि देखिनु भएको थियो होइन, तपाईँ त्यहाँ गइसकेपछि एकजना मिडियाकर्मी टाइम्स खबर नेपालका मिडियाकर्मी त्यहाँ गइसकेपछि तपाईँले र उहाँले गर्दा माता प्रहरी चौकीसम्म जानुभयो, तपाईँ प्रहरी कार्यालयमा पनि जानुभयो, दुवैजना कुरा दुई पक्षको सुनियो त्यहाँ होइन? त्यसपछि मातालाई निर्दोष छ हुनुहुन्छ भनेर प्रहरी कार्यालयबाट माता फर्किनुभयो, के भएको थियो त्यो दिन त्यहाँ खास? उहाँ त मान सरलाई चाहिँ दोष लाउन चाहिँ हजुरहरूले पनि पाउनुहुन्न, कसैले पनि पाएँ, मैले पनि पाउँदिनँ, हजुरहरूले पाउनुहुन्न र कसैले पनि पाउनुहुन्न उहाँलाई दोष लाउन। अनि म आफ्नो आर्थिक अवस्था कमजोरी भएको भएर मैले उहाँ सरलाई एउटा मिडियामा देखेको थिएँ र अनि दुनियाँ सारालाई सहयोग गर्न सक्दाखेरि म पनि एउटा पीडित नारी हो होइन, नेपालकै एउटा छोरी हो, एउटा चेली हो, अनि सबैलाई सहयोग गर्न सक्दाखेरि मलाई पनि त केही सहयोग गर्न सक्नुहुन्छ होला भन्ने आशाले मैले उहाँलाई एउटा नम्बरबाट कन्ट्याक्ट गरेर सम्पर्क गरेर मैले उहाँलाई मेरो लागि बोलाएको हो, मैले माताको लागि बोलाएको पनि होइन र मातालाई उहाँ पुलिस चौकीसम्म लैजाउँ ल भन्ने हिसाबले बोलाएको पनि होइन। माता यो म दमलीबाट आउँदाखेरि यो कुरा हुन्छ भनेर मेरो 10 मनमा 1 मन पनि मैले सोचेको थिइनँ होइन। खास हिमेशजी र माता अनि तपाईँ तपाईँको कहाँ भेट भएको थियो सुरुमा? म माताको घरमा आएको होइन, अनि माता घरमा आउँदाखेरि मैले पहिला सुरुमै भन्नुपर्दाखेरि माताले राम्रो काम गरिरहेको मैले भिडियोमा देखेँ युट्युबमा होइन। अब हुन त युट्युब किन चलाउँछस् त नहुने भए गरिब भएको भए युट्युब चलाउँथिस् नेट चलाउँथिस् भन्नुहुन्छ होला होइन। मेरो घर यो भयो, यो घरमा वाइफाई छ अनि मगरको छोरी हुनुहुन्छ उहाँ, अनि मेरो एकदमै कमजोरी अवस्था देखेर उहाँले दिदी तपाईँको मोबाइल छ, दुनियाँ सारा चिजहरू देख्न पाउँछ, म जोड दिन्छु, मलाई पैसा दिनु पर्दैन भनेको भएर अनि उहीँ नानीले मलाई जोड दिएर अनि मैले नेट चलाएर मैले युट्युब हेर्छु होइन। अनि त्यहाँ पछाडि अनि त्यो भिडियो देखेँ मैले त्यो युट्युबमा देखेपछि अनि तँको हो, तेरो नाम के हो, तेरो घर कहाँ हो, यहाँ त्यहाँ सबै खस कुरामा सोध्नु भयो माताले, सोद्धाखेरि अनि बोल्दै बोलेन, त बिरामी बोल्दै बोलेन, त्यसरी कामे छ बोल्दैन, अनि त्यहाँ पछाडि अनि उहाँहरूकै भाषाबाट बोल्नु भयो होइन, उहाँहरूको भाषाबाट बोलेपछि अनि त्यो बिरामी पनि बोल्नु भयो अनि बोलेपछि होइन यो माताले राम्रै काम गर्दो रहेछ क्या हो, म त यत्रो दिन भइसक्यो यसरी बिरामी भएर थलिएर बसेको, नम्बर नि हुन्छ होला यसमा भनेर अनि मैले जुम गरेर नम्बर हेर्दाखेरि नम्बर भेटाएँ। नम्बर भेटाउने बित्तिकै मसँग 5 रुपियाँ मात्रै थियो मेरो एनटिसीको नम्बरमा, अनि मैले त्यसले कल गरेको 1-2 कुरा भयो अनि त्यहाँबाट पैसा सिद्धो मोबाइलमा पैसा हाल्ने कुरा पनि भएन अनि नभए पछाडि अनि मातालाई तपाईँले भुइँबाट फोन गरेर म तपाईँकोमा भेट्न आउँछु भनेर आउनु भएको हो, अनि आइसकेपछि तपाईँले माताले यस्तो भनी भनेर हिमेशजीलाई त्यहाँ मैले माताले यस्तो भनी भनेर हिमेशजीलाई भन्नुको कारण के थियो भने सब म
मैले अघि नै भने सबैलाई सहयोग गर्दाखेरि मलाई पनि त सहयोग गर्नुहुन्छ होला, एउटा मिडिया हुनुहुन्छ उहाँ भनेको भन्ने हिसाबले मैले मातालाई उहाँलाई बोलाएको थिएँ सरलाई, अनि सरलाई बोलाउँदाखेरि अनि सरले के भन्नुभयो भने 15-20 हजार रुपियाँ पैसा नभएपछि त म त मर्ने भएँ, अब बिना कालमा म मर्न परेन, अनि 15-20 हजार पैसा भयो भने त मलाई त माताले फेरि आइज भन्नुभयो, अनि म उहाँबाट दमौलीबाट काठमाडौँ आएँ, काठमाडौँबाट फेरि म दमौली जाऊ, अनि फेरि दमौलीबाट पैसा जम्मा गरेर फेरि काठमाडौँ आऊ, गर्नुभन्दा त सबैले सहयोग दिन्छन् दिनुहुन्छ, मलाई पनि त दिनुहुन्छ होला नि त भन्ने हिसाबले म माता घरबाट लो त नि म त्यसो भए तपाईँले अहिले दबाई गर्न सक्नुहुन्न अनि म जान्छु भनेर निस्केर मन्डी लाइनको गेटसम्म पुग्दाखेरि मेरो मनले एकदमै रच्यो कि ती कुराहरू मैले सुरुमा गरेको मैले कसलाई थिएँ भागिनी गर्नेलाई फोन गरेको थिएँ, भागिनी गर्नेले निकै राम्रो काम गर्नुहुन्छ नि, मैले भागिनी गर्ने सरलाई फोन गर्दाखेरि उहाँको नम्बरमा फोन लागेन, अनि त्यो अर्को एनटिसीको नम्बर रहेछ, एनटिसीको नम्बरमा फोन गर्दा अफिसमा हो, अफिसको सर बोलेको हो म, उहाँ चाहिँ उहाँ धादिङ जानुभएको छ भन्नुभयो, अनि त्यसो भने भागिनी गर्ने सरको नम्बर दिनु नि त मलाई भन्दाखेरि भागिनी गर्ने सरको नम्बर 23 भएको नम्बर हो भनेर भन्नुभयो र फोन चट्टै काटिदिनु भयो, त्यहाँबाट डबल मैले कल पनि गरिनँ पढ्नुमा भन्दैछु, अनि त्यहाँबाट अनि उहाँले फोन काटिदिएपछि फेरि मैले डबल त्यही 23 भएको नम्बरमा कल गर्दाखेरि फोन 3-4 चोटि फोन गरेँ मैले भागिनी गर्ने सरलाई, अनि फोन लागेन, नलाग्दाखेरि अनि अब उहाँ हेमे सरको त मसित पहिला पनि नम्बर थियो, मैले पहिला पनि यसरी नै भेट भएर उहाँसँग कुराकानी नगरे पनि मैले फोनै फोनको भरमा मेरो ठुलो काम बनाइदिनु भएको छ उहाँ सरले, हजुर अनि कसरी के काम गराइदिनु भएको थियो भन्नुहुन्छ भने मेरो श्रीमानले मलाई भन्दा पहिला बिहा गरेको श्रीमती छोडेर अर्कोसँग बिहा गरेर यहीँ काठमाडौँमा छ त आइमे, अनि मेरो श्रीमानले फेरि ऊ गयो भनेर अनि मेरो धनमाल पाऊँ भनेर अलिअलि सुनहरू थियो अनि त्यो सुनहरू पाउँछु भनेर नगरपालिकामा पनि रिपोर्ट गर्नुभएको रहेछ अनि चौकीमा पनि रिपोर्ट गर्नुभएको रहेछ, अनि पछि मलाई नागरिकता पनि चाहिन्छ दर्ता पनि चाहिन्छ भनेर मैले भन्दाखेरि अनि हामी नागरिकता बनाउनु भनेर दर्तामा ऊ नगरपालिका गयौँ हाम्रो दमौलीको नगरपालिका जाँदाखेरि अनि तेरो हराएको बुढी पायो भनेर भन्नुभयो त्यहाँ, अनि पा छैन थाहा छैन भन्नुभयो, अनि ऊ नभएपछि उसको परवाणै पाएको नभेटाएपछि यसको नागरिकता बनाउनु पनि पाउँदैनस् दर्ता गर्न पनि पाउँदैनस् भन्नुभयो, अनि अब के गरौँ भन्दाखेरि अनि त्यहाँ सल्लाह गर्दाखेरि अदालत मुद्दा दिएँ भनेर भन्नुभयो नगरपालिकाबाट, अनि हामी म नगरपालिका अदालत गएर हामीले मुद्दा दियौँ, माघमा मुद्दा दियौँ, भदौमा फैसला हुने कुरा थियो भदौको 15 तारिकमा, अनि भदौको 15 तारिकमा अनि त्यो मान्छेको नम्बर मैले कता कताबाट खोजेर भेटाएँ, भेटाएपछि अनि फोन गरेर बोलाउँदाखेरि आइज यस्तो हुन्छ अरे अब आज यसरी नगरेपछि नआएपछि तैँले केही पनि नगरेपछि तेरो त यहाँ पेपरमा फोटो छापेर तँलाई त दुनियाँभर पुऱ्याउने भनेर छन्, तँ पनि म जस्तै नारी हो किन विजेत हुन्छस्, आइज भनेर बोलाउँदाखेरि गर के गर्छस् गर म केही पनि जान्दिनँ म केही पनि गर्न सक्दिनँ आउँदिनँ म भनेर जबरजस्ती गरेर फोन काटिदियो, अनि त्यहाँबाट अब के गर्ने अब त्यहाँ हाम्रो तारिक पनि लिँदैन, अब त्यहाँ तारिक नलिएपछि अदालतमा दुनियाँको मुख हेरेर किन बस्नु घर जाऊँ भनेर अनि मैले घर लिएर गएँ बुढोलाई, अनि घर लिएर गएपछि अब के गर्नु के गर्नु के गर्नु अब कसो गर्ने 15-20 हजार पैसा पनि छैन हामीसँग, अब भन्दा भन्दा कहाँ पाउने 15-20 हजार पैसा, काम गरेर खाने मान्छे हो हामी भनेर अनि मैले सोचेँ मेरो मनले, अनि मैले त्यो मन्जु परियार भन्ने हुनुहुन्छ नि एउटा बहिनी अनि उहाँलाई धेरै सहयोग गरेको देखिरहेको थिएँ मैले उहाँ हेमन्त सरले, अनि मैले उहाँको नम्बर यसो सोचेँ उहाँको नम्बर छ होला हेर्नु पऱ्यो भनेर, अनि हेरेर त्यहाँबाट फोन गरेँ मैले, अनि उहाँ सरले उसको नम्बर दिनु भन्नुभयो, अनि मैले उसको नम्बर दिएँ, उसको नम्बर दिएपछि अनि उहाँले कल गरेर यहाँबाट फोन लु तपाईँ जसरी पनि दमौली जानु यति जानु भएन अनि हाम्रो मिडियामा कुरा आइसकेपछि हामी छोड्नेवालामा तपाईँलाई छैन जसरी पनि जानु भनेपछि ऊ 17 गते गएर डिभोर्स पेपर दिएपछि अनि मेरो नागरिकता बनाएँ दर्ता गरेँ अहिले आनन्द भएर बसेछु म, त्यही भरोसाले मलाई हेमन्त सरले मलाई यति काम गर्नुहुन्छ भनेर मैले उहाँलाई फोन गरेर बोलाएको थिएँ, अनि उहाँले के भन्नुभयो हेमन्त सरले भने दिदी तपाईँको हात मात्रै हामीले खुसुको पैसा दिएर दिएको लुकाएर दिए जस्तो हुन्छ, माताले तपाईँलाई यति सन्चो गराउन सक्नुहुन्छ र तपाईँको जिउ पहिलाको जस्तै तन्दुरुस्तै गराउन सक्नुहुन्छ भने के अरे 15-20 हजार भनेको त ठुलो चिज होइन, तपाईँ बाँच्नु सक्नुहुन्छ भने उहीँ मातासँग गएर हामी के अरे हामी इन्टरभ्यू लिन्छौँ अनि उहीँ मातासँग कुरा गर्छौँ भनेर मातासँग जानुभयो उहाँ सरहरू, अनि मलाई हामीलाई चाहिँ खाजा खानु भनेर हामीलाई होटेलमा म बिहानैदेखिको हिजो बेलुका गाडी चढ्ने थियो गाडी चढ्न पर्छ भनेर मैले खाना घरमा पनि खाएको थिइनँ, त्यहाँ आएर पनि मैले 12-1 बजीसम्म खाना खाएको थिइनँ, अनि
सरहरूले खाजा खानु भनेर भन्नुभयो अनि बाबुलाई एक हाफ प्लेट चाउमिन मलाई हाफ प्लेट चाउमिन दिनुभयो अनि बाबुले त खायो म त खाँदा भर्खर खान्छु भनेर सुरु गर्न लाथेँ अनि फेरि कुन चाहिँ सर आउनु भयो मलाई बोलाउन अनि फेरि म त्यत्तिकै छोडेर गएँ त्यहाँ गएँ अनि गए पछाडि त्यहाँ के कुरा यताउता भयो अनि त्यहाँबाट अनि हामी ल दिदी त्यसो भयो हजुरले मैले दबाई गर्न नि सक्दिनँ मलाई यसको पैसा पनि चाहिँदैन मलाई केही पनि चाहिँदैन त्यहाँ इन्टरभ्यूमा भने होला नि हजुरहरूले देख्नु भएको छ होला नि कति जबरजस्त तपाईँहरूले त्यहाँ गइसकेपछि होइन तपाईँले यसले बोक्सीको आरोप लगाई मेरो छरछिमेकलाई तपाईँले पनि आफ्नो जेठाजुलाई बोक्सो छ भन्ने कुरा गर्नुभएको रहेछ मातासँग होइन मलाई पनि माता उत्रिया थियो भन्ने कुरा गर्नुभएको रहेछ के कुरा गर्नुभएको थियो मातासँग अनि पठन म भन्दैछु अनि त्यहाँ त्यति कुरा भएपछि अनि मलाई यसले उहाँदेखि फोन गरेर मेरो बेइज्जत गर्न आएको रहेछ यहाँ त्यहाँ यस्तो त्यस्तो भने अब जबरजस्ती यताउता कुरा भयो अनि त्यहाँ लो भयो अहिलेलाई जे हुनु भयो लो भयो माताजी हामी गयौँ भने त्यहाँबाट निस्केर नि हामी आयौँ अनि आएपछि यो कुरा कुन कुनले के भन्यो त्यहाँबाट अनि यो कुरा त पुलिससँग एक फेर सल्लाह लिनुपर्छ अब यसरी माता जस्तोको ऊ बनाइसकेपछि त्यतिकै अपलोड गर्न त हुँदैन भनेर उहाँ सरहरू नै कुरा गरेर अनि पुलिसलाई खबर गर्दाखेरि अनि कहाँ हो के हो हामी आउँछौँ भनेर पुलिसहरू आउनुभएको हो मैले देखेको कुरा र जानेको कुरा हामी के सल्लाह भएर गएको होइन मैले अघि नै भनिनँ हिमेश सरले तपाईँलाई मात्र सहयोग गर्नलाई त त्यसरी भिडियो गराएर मान्छेलाई थर्काएर त सहयोग गरिँदैन नि त होइन र मातालाई त तपाईँहरूले थर्काउनु भएको छ तपाईँले यस्तो गर्नुभयो बोक्छु भन्नुभयो यान त्यान भन्नुभएको छ होइन र मैले त भन्न तपाईँ त त्यहाँनिर साथ दिन त जानु भएको छ नि त हिमेशकोमा होइन होइन उहाँले के भन्नुभएको थियो भनेर उहाँले भनेको कुरो मैले भन्नु गएको उहाँले त मलाई 20,000 पैसा होइन डिबी नगर्नु हजुरहरू त्यही डिबी गर्नलाई बोलाउनु भएको उहाँ जानुभएको हजुरहरू होइन हिमेशको कुरामा होमा हो त मिलाउनु भयो अनि एउटा दुःखी पीडित भएर बिमार भएर त म पो आएको छु अनि मैले भनेको छु मातालाई तपाईँले आजै दबाई गरिदिनु म आजै दबाई गरेर म घरमा जान्छु म दिनभरि काम गरेर मेरो बुढाले 600-700 रुपियाँ कमाएर ल्याउनुहुन्छ म दिनदिनै यहाँ काठमाडौँ आउन सक्छु त उहाँ दमनदेखिको अनि उपचार गर्नलाई एकै दिनमा उत्तिखेरि तर जसरी हुन्छ ठिक र भन्दैमा ठिक हुन्छ र तपाईँ हस्पिटल जानुभयो भने पनि हस्पिटल जानुभयो भने पनि डक्टरले पहिला तपाईँ सुरुमा नाम टिपाउनुहुन्छ होला नाम टिपाएर डक्टरका भेट्न जानुहुन्छ होला डक्टरले पनि तुरुन्तै तपाईँलाई औषधि उपचार गरेर घर पठाइदिँदैन एउटा विद्यार्थीले पनि पढ्न लाग्यो भने पनि एसएससी पास गर्न 10 वर्ष लाग्छ लाग्दैन भन्नुहोस् त नगराउनु त्यो यो कुरा मात्रै ढिपी नै नगर्नु मैले मातालाई राम्रै मुखले भनेको थिएँ दमौली हो मेरो घर म दमौलीदेखि यहाँ आउनुपर्छ जानुपर्छ म 600-700 रुपियाँ मेरो बुढाले खान्छ दिनको भने मेरो घर व्यवहार पनि चलाउनु पर्छ म यही उहाँदेखि यहाँ आउन सक्दिनँ यो सामानहरू के चाहिन्छ त्यहाँ यत्रो टपरी थियो 9 कुने थियो कि 10 कुने थियो कति थियो त्यहाँ सामग्री थियो अनि यतापट्टि 2 टपरीमा सामग्री थियो अनि मैले मातालाई भने यस्तै सामग्री मलाई पनि चाहिन्छ होला यहाँ पूजा भण्डार छ होला कहाँ हो पूजा भण्डार मलाई लगिदिनु तपाईँहरूले नै लगिदिनु मैले चिन्न छैन म यो सामग्री लिएर आएर आज दबाई गरेर जान्छु भन्दाखेरि म त्यो घरबाट निस्किँदा 12 बजे थियो अनि उहाँले के भन्नुभयो भने म आज दबाई गर्न सक्दिनँ भन्नुभयो सक्दिनँ चाहिँ के कारणले भन्नुभएको थियो होइन कि उहाँ जानु कि भगवान् जानु म जान्दिनँ होइन अनि मलाई त 20-25,000 पैसा लिएर होइन मलाई सबै एकदमै विश्वास लागेको थियो माताको नलागेको होइन नलागेको भए म दमौलीदेखि नै आउने थिइनँ होइन अनि म आएँ पैसा नभएर मलाई उपचार गर्दैन माताले भन्ने लागेर त्यो होइन अनि त्यहाँ म मेरो सोचाइ के भयो भने म फेरि घर जाऊ अनि घरबाट पैसा जुटाएर यहाँ आएर दबाई गर्नु त मलाई दोबार खर्च हुने भयो नि त मलाई केही आर्थिक सहयोग दिनु भयो यहाँ सरहरूले भने त मैले एकैचोटिमा म दबाई गरेर फर्किन पाएँ नि त म आज आएको त 4 दिन भइसक्यो नि त घरबाट आएको तर हेर्नुपर्दा चाहिँ मात्र थुप्रैजनालाई मान्छेहरूले हेमन्त सरलाई भन्नुभएको छ कि अनि सुन्नु सुन्नु म भन्छु अनि त्यहाँबाट मैले त्यसो भन्दा भन्दै माताले त्यसो भन्दा भन्दै त्यहाँदेखि म तपाईँहरूको नम्बर छ म फोन गर्छु भन्ने निस्केर गएपछि मन्डी लाइनको चोकमा गएपछि ठ्याक्कै सम्झेँ मैले अघि नै भनिनँ अनि सम्झेपछि उहाँहरूलाई त मेरो लागि पो बोलाएको थिएँ त मैले मेरो लागि सहयोग होला भनेर मैले उहाँ हेमन्त सरलाई बोलाएको हो नि त अनि तपाईँको लागि सहयोग होला भनेर हेमन्त हिमेशलाई बोलाउनु भयो तपाईँले हिमेशलाई बोलाइसकेपछि तपाईँलाई सहयोग मिल्यो कि मिलेन त्यसपछि चाहिँ अब मलाई अहिले के गर्नुभयो त्यो दिनमा मलाई उनीहरूले के भने हेमन्त सरसँग घुस खाएर हेमन्त होइन हिमेश भन्नुहोस् है हिमेश उहाँको नाम हिमेश सरले घुस पैसा दिएर यसले घुस खाएर अनि मिडिया बोलाएको पुलिस बोलाएको भन्ने मलाई कति पैसा सुन्नु न
तपाईँले भन्नुभयो कि अब हिमेश सरलाई बोलाए अनि त्यसपछि चाउमिन खाँदै गरे उहाँहरू जानुभयो भन्ने कुरा गर्नु भने त्यहाँनिर चाहिँ के भएको छ भन्नु पर्दाखेरि उहाँहरूले पनि प्रत्यक्ष रूपमा भन्नुभएको थियो कि तपाईँले चाहिँ गएर मलाई बचाइदिनुहोस् अब म मर्ने भए मलाई मार्ने भए भनेर चाहिँ हिमेश सरहरूलाई त्यहाँनिर मिडियामा भन्नुभएको थियो अनि त्यसपछि उहाँहरू जानुभएको रे नि त रुँदै भन्नुभएको मलाई माताले मार्ने भयो भनेको होइन म बिरामी भएछु म यसो भएपछि म अब यो पैसा 20-25 हजार पैसा नभएपछि त म मर्ने रहेछु नि त तपाईँले त अब जस्तो भनौँ न चित्त नबुझ्ने ठाउँ छ भनेदेखि तपाईँले जहाँ पनि गएर उपचार पनि गर्न सक्नुहुन्छ होइन त्यहाँनिर एकैचोटि मिडियाहरू पनि पुगेछन् के कस्तो हो होइन त्यो त हामीलाई राम्रोसँग थाहा भएन कुनै पनि ठाउँमा तपाईँ गइसकेपछि हस्पिटल होस् जुनै पनि ठाउँमा तपाईँ उपचार गर्न गइसकेपछि होइन त्यहाँनिर अब यति पैसा लाग्छ भनेर त डक्टरहरूले पनि भनि नै हाल्छ उपचारको लागि होइन त्यसमा अब तपाईँसँग पैसा नहुँदाखेरि तपाईँले मेरो अब अवस्था हेरेर सितैमा अब उपचार गरिदिनु भन्दाखेरि उहाँले गर्नु होला अथवा नगर्नु होला त्यो भनेको उहाँहरूको कुरो तपाईँले अब मसँग पैसा छैन मसँग पैसा मागे भनेर त्यो तरिकाले मिडिया बोलाएर केस हाल्न अलिकति त्यो मिडिया बोलाएर केस हालेको होइन कस्तो कुरा बुझ्नुहुन्न भनेको के यता सुन्नुहोस् न माताले चाहिँ अनि उहाँलाई त त्यो मिडियाले त सोधपुछ गर्न जानुभयो होइन सोधपुछ गर्न गएपछि अनि मैले अघि नै भनिनँ पुलिसलाई भनेर यो भिडियो फलो गर्नुपर्छ हामीले त्यत्तिकै माताको माता जस्तो मान्छे हो हामीले गएर भिडियो त बनायो पुलिसलाई नभनिकन हामीले यो भिडियो फलो गरेपछि भोलि हामीलाई नराम्रो आइलायो भने हामीलाई गाह्रो हुन्छ एकचोटि पुलिसलाई भनौँ भन्दाखेरि पुलिस दुईजना बाइकमा चढेर आउनुभयो अनि हामी जान्छौँ माता घर कहाँ हो हामीलाई लग्दै भन्नुभयो अनि उहाँहरू जानुभयो अनि म चाउमिन खान्छु भनेर लाथेँ त्यहाँदेखि उहाँहरू गएपछि अब त्यहाँ के कुरा कान के भयो मैले सुनिनँ है नसुनेको कुरा अनि फेरि पछाडि मलाई एकजना लिन आउनुभयो अनि तपाईँसँग 20 हजार पैसा लिएर आइज भनेको कि होइन भन्नुभयो हो भने मैले अनि तपाईँलाई के भएको भन्थ्यो भन्थेँ यस्तो यस्तो भएको भन्थ्यो यस्तो यस्तो भएको भन्थ्यो भनेर मैले त्यही कुरा भनेको अनि त्योभन्दा अर्थ कुरा भएको छ भने हेर्नुहोस् भिडियोमा जस्तो कि माताका कुरा सुन्यो भने चाहिँ हामी माताका कुरा पनि सुन्यौँ होइन प्रतिकाबाट छुटेर आइसक्नु भएको छ होइन माताका कुरा सुन्दाखेरि हिमेशजीले माताको अन्तर्वार्ता माग्नु भयो अरे होइन तपाईँकै अगाडि तर माताले अन्तर्वार्ता दिन्न भनिसकेपछि हिमेशजीले त्यसरी भिडियो निर्माण गर्नुभयो कि अरे भन्ने आरोप छ तपाईँहरूमाथि होइन माताको त्यो कुरा सत्य हो कि होइन हिमेशजीले तपाईँहरूको अगाडि माताको अन्तर्वार्ता माग्नु भएको हो कि होइन इन्टरभ्यू तपाईँको अगाडि हिमेशजीले माताको इन्टरभ्यू लिन्छु भन्नुभएको हो कि होइन मातासँग कुन इन्टरभ्यू लिन्छु भन्नुभएको भने तपाईँले 20 हजार दिएर उहाँ दिदीलाई निको गराउन सक्नुहुन्छ भनेर भन्नुभयो अनि मैले 20 हजार मागेकै छैन भनेर भन्नुभयो अनि मागेको किन मागेको होइन दिदी तपाईँले 20-25 हजार पैसा लिएर आइज अनि बल्ल म तँलाई उपचार गरिदिनु मैले के सामान लिएर आउनुपर्छ दिदी तमलीबाट भन्दाखेरि सामान केही पनि नलिएर आइज तैँले 20-25 हजार रुपियाँ लिएर आइज मेरो हातमा दिए अनि त्यहाँबाट अनि हामी यहीँ किनेर हाम्रै हातले किनेर लिएर आउँछौँ सामान भनेर भन्नुभयो माता जौसी गुराउ जानी झाँक्री मान्छेले त हामीले पनि थाहा छ कि हामी नभए पनि माता नभए पनि यो सामान लिएर आइज तँ सामान लिएर आइज यो सामान चाहिन्छ तँ सामान चाहिन्छ यति यति थोक सामान चाहिन्छ यसरी लिएर आइज पैसा दिने नदिने भेटिराख्ने नराख्ने तेरो हातको कुरा हो भनेर माताले भन्छन् नि त हामीले यो माता मात्रै आएर हेराएको त होइन नि जस्तो कि उसले त डाइरेक्ट मलाई यो सामान के लिएर आउनुपर्छ दिदी भनेर सोद्धाखेरि माताले मलाई के भने तैँले एउटा सामान पनि नलिएर आइज हामी यहीँ किन्छौँ तैँले 20-25 हजार पैसा लिएर आइज भन्नुभयो म 20-25 हजार पैसा बिना म मर्ने रहेछु मिडिया बोलायो भने मिडियाले केही सहयोग गर्ला भनेर मैले मिडिया बोलाएको कि मातालाई मैले उहाँ चौकीमा लैजाला अनि म यो अहिलेसम्म पुलिसको र चौकीको दैलोमा नटेकेको पुलिससँग नजर लगाएर एक नजरले नहेरिकन एक शब्द पुलिससँग दोहोर वचन नबोलेको मान्छे म आज काठमाडौँको सहरमा आएर पुलिस चौकीमा जानु पऱ्यो यस्तो हो दिदी तपाईँको भनाइअनुसार के भने दुःख पाउनु भयो सहयोगको लागि मिडिया बोलाउनु हजुर तर माध्यम के बनाउनु भने माताले ठगी भनेर गुहार्नु भयो होइन सर्वसाधारणमा अब जो हेरिराख्नु भएको छ दर्शकहरू उहाँलाई त भ्रम हुन सक्छ नि मिडियाले ल्याएको कुरा नि हरेक फेक हुँदो रहेछ भन्ने हुन्छ नि तपाईँ जस्तै मान्छेहरूले गर्दा हो कि होइन भन्नु त आफूलाई रियलाइज गर्नु भएको छ त्यो तरिकाले मैले बोलेँ मैले गल्ती गरेँ भनेर मैले गल्ती गरेँ भनेकै छैन मैले किन छैन भन्दाखेरि मैले त मिडिया बोलाएको हो होइन भन्दिनँ म मेरो ज्यानको सहयोग होला मलाई बचाइदिनुहुन्छ भनेर मैले गरेको दुनियाँ सारालाई तपाईँहरूले पनि गर्नुभएको छ नि मैले यहाँ कति सहयोग भएको देखेर मैले यहाँ यही अफिसमा फोन गर्दाखेरि हामी नानीहरू हुनुहुन्छ नानीहरू पठाइदिन्छु म आउन सक्दिनँ भनेर सरले भन्नुभएको थियो नि कति के भएको छ र हजुरलाई भएको चाहिँ के हो खास त्यहाँ मातासम्म पुग्नुपर्ने कारण के भएको छ मलाई यो शरीरहरू यो यतापट्टिको भाग पुरै पोल्छ यहाँसम्म अनि यहाँबाट यता पुरै शरीर पोल्छ अनि यो घुँडा दुख्छ
अनि त्यहाँबाट मेरो यो दाहिनेपट्टिको खुट्टा हल्का सुक्दै आएको छ हमलाईबाट. तपाईँलाई लाग्दैन यो जमानामा आइपुग्दा नि माताकोमा ठिक हुन्छ, हस्पिटल जानुपर्छ भन्ने भएन? अनि मैले त उहाँले राम्रै काम गरेको देखेको थिएँ नि त भिडियो.